जय जय श्रीमन्नारायण, जय जय श्री राधे। पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास को इष्टदोहम तीर्थास्पदम शिवविरंचिनुतम शरण्यम भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम् त्यक्त्वा श्रुतिस्थितशिरेशितराज्यलक्ष्मीं धर्मीष्टमार्यवचसा यदगादरण्यम् मायामृगं दैतेप्सितमन्वधावत वन्दे महापुरुषते चरणारविन्दम् कल्याणानं निधानं कलिमलमथनं पावनं पावनानां पाथेयं जन्म मुमुक्षो सपद परपद प्राप्तये प्रस्थितस्य विश्रामस्थानमेकं कविवरवचसां जीवनं सज्जनानां बीजं धर्मद्रुमस्य स भवतु भवतां भूतये रामनाम। ॐ नमो भगवते उपशमशीलाय उपरतनात्म्याय नमो अकिंचनवित्ताय ऋषिऋषभाय नरनारायणाय परमहंस परमगुरवे आत्मा रामाधिपतये नमो नमो। अङ्गनामङ्गनामन्तरे माधवो माधवं माधवं चान्तरे रङ्गनम् इत्थमा कल्पिते मण्डले मध्यगो संजगो वेणुना देवकी नन्दना। नमः परमहंसाय स्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीमद्रामचन्द्राय श्रीशैलेशदयात्र अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित विद्युत विनिंदित पीतांबरधारी अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय मुक्तोप्य श्रीप्य परमात्मा भगवान पुरुषोत्तम अनुभूति प्रतिभा का धनी ऋतंभरा प्रतिभा का धनी समादरणीय विज्ञ वर्गहरू गायत्री सावित्री के अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू मेरे गोविंद के भक्ति के पथपथिक सज्जन वृंदहरू भक्तिमती माताहरू भगवान पुरुषोत्तम का भक्ति का पथपथिक भक्तजनहरू आउनुहोस् तपाईहरुको मन मस्तिष्कमा व्यास गद्दीतिर आकर्षण गर्न गइरहेको छु। तपाईहरुलाई म त्यसै स्थलमा लिएर जाँदैछु नैमिषारण क्षेत्रको पावन भूमिमा जहाँ प्रधान वक्ता का रूप में संत शिरोमणि विरक्त चक्र चूड़ामणि श्री सुतजी महाराज प्रधान आसन में अलंकृत हुनुहुन्छ भने प्रधान श्रोता का रूप में संत रत्न सौनकजी महाराज हुनुहुन्छ। हिजोको 12 बजेदेखि 2 बजेको पावन प्रसंग में विरक्त शिरोमणि विरक्त चक्र चूड़ामणि श्री सुतजी महाराजले आनंद कंद वृंदावन चंद्र भगवान श्याम सुंदर का परम मंगलमय चरणारविंद को अनुशीलन गर्दै गर्दै संत रत्न सौनक आदि गरेका ऋषिहरूलाई भगवान का ती पुरुषोत्तम भगवान का पावन महिमामय गरिमामय भगवान का पावन चरित्र श्रवण गराउँदै हुनुहुन्थ्यो। उनीहरू सबै 88,000 ऋषिहरू गदगद भएर सुनिरहेका थिए। तपाईहरु पनि त्यही प्रसंग यहाँ गदगद भएर सुनिरहनु भएको थियो। बोलिए भक्तवत्सल भगवान को। हिजोको पावन प्रसंग
तिर तपाईहरुको मन मस्तिष्कमा केन्द्रीभूत गरिरहेको छु। यो भगवान पुरुषोत्तमको दिव्य महिमा, भगवान पुरुषोत्तमको कथा सुन्दा के हुन्छ, उहाँको महिमाले के हुन्छ भन्दा हिजो वर्णन गरियो। सुकीर्ति कृत पुण्यकरम यशस्यम सत्पुत्रतम वश्यकरम चराज्ञम दारिद्र्यवाग्नि रणपल्प मुख्यै श्राव्यम तथा कार्य अनन्य भक्त्या। यसरी भगवान पुरुषोत्तम भगवानको जसले कथा श्रवण गर्नुहुन्छ, भगवानका जो कथा सुनिदैनन्, जसले मुखबाट भगवानको कीर्तन निक्लिँदैन भने त्यो शरीरमा अशुद्ध हुन्छ। त्यसकारणले गरिकन भगवानका पुरुषोत्तम भगवानका पावन नामहरू गाउनु पर्दछ जिब्राले। जुन भगवानका पावन चरित्र मुखबाट गाइएन, श्रवण कानले श्रवण गरिए भने त्यो शरीर अशुद्ध हुन्छ। महाभारतमा एउटा कथा आउँछ, यो पानी ठुलो समुद्र थियो कि पानी नै पाइन्थ्यो, एउटा सब चाहिँ मरेको मान्छे उत्रिराखेको रहेछ पानीमाथि। मरेपछि त उत्रिन्छ नि त, माथि डुब्दैन। अनि त्यो सियाल चाहिँ खान गएछ कि त्यसलाई। अनि परेडुले सियालले जङ्गलबाट देखिन्छ, के भन्छ, अरे रे रे मुन्छ काइती, अरे अरे पतिदेव त्यसलाई नखाऊ। किन भने त्यो मुखबाट खाना, त्यसको मुख अशुद्ध छ। बोले किन अशुद्ध छ? यसले कीर्तन कहिले बोलेन। प्यार से बोलो जय श्री कृष्ण। जिब्राडा मुखबाट कहिले भगवानको नाम नै लिएन, त्यसकारणले त्यो मुख अशुद्ध छ। कानबाट खान्छ नि त देवी भनेछ श्रीमतीलाई, कान पनि अशुद्ध छ महाराज। त्यो भगवानको कथा कहिल्यै सुनेन। यो सर्पको क्वाल समान कान, सुन्दैन जो श्री हरि नाम गान। जिब्रो छ त्यो भ्यागुताको समान, गाउन्न जो श्री कृष्ण कथा महान। त अब यो कान पाएर के गर्नु र, मुख पाएर के गर्नु र? भगवानको कथा सुन्दैन भने त्यो सर्प बस्ने दुलो र कानमा के अन्त्य पनि टोड्कै हुन्थ्यो नि, टोड्कै छ नि। प्यार से बोलो जय श्री कृष्ण। त्यसकारण त्यो अशुद्ध छ। अनि उसले भन्यो हातबाट खान्छ नि, हात पनि नखाऊ। कहिले भगवानको माला पनि गाँसेन, भगवानलाई सेवा पनि गरेन, भगवानका पात्रा पनि माझेन, कहिल्यै भगवानको मन्दिरमा झाडु पनि लाएन। सबै मन कृष्ण पदारविन्द यो बचांसी वैकुण्ठ गुणानुवर्णय। वास्तवमा हामीहरूका इन्द्रियले नि भगवानको सेवा गर्नका लागि हाम्रो हात बनेको। भगवानको आँखाले भगवानको भक्तको दर्शन गर्ने, सन्तहरूको दर्शन गर्ने, भगवानको दिव्य मङ्गलको विग्रहको दर्शन गर्ने, कानले भक्त भागवतहरूका दिव्य चर्चा सुन्ने, अनि हातले भगवानको कैङ्कर्य गर्ने, यो चरणले भगवानको मन्दिरको परिक्रमा गर्ने, जीवनले सत्व राम्रो काम गर्ने भने मात्रै त्यो शरीर धन्य हुन्छ। अनि उसले त्यसले भनिन्छ सियालले, हेर म त साह्रै भोको छु, तिमी सबैबाट अशुद्ध भन्छौ। किन गृहस्थ आश्रममा स्त्री गुरु रुपियाँराम, छोराछोरी सार्यग्राम भनिया मान्नै पर्यो, नै महाभारत भइहाल्छ। अब चाहिँ के गर्ने त भन्दाखेरि भुँडीबाट खान्छु नि भनेछ। भुँडी पनि नखाऊ, कहिले प्रसादै खाएन त्यसले। भुँडीमा अशुद्ध छ, भुँडीमा प्रसादै परेन, कहिले भगवानको प्रसाद खाएन, अशुद्ध छ। अनि बोली भक्तवत्सल भगवानको त्यसो भने गोडाबाट खान्छु भनेछ कि गोडामा त्यो महागडबड छ। कहिल्यै मन्दिरको परिक्रमा नि गएन, तीर्थयात्रा नि गएन, मन्दिरको भगवानको परिक्रमा गर्दै गरेन। त्यसकारणले त्यो सबै थोक त्यसको गोडा पनि अशुद्ध, हात पनि अशुद्ध, आँखा पनि अशुद्ध, सबै अशुद्ध। त्यसकारणले गरिकन त्यसले त्यो खानु हुँदैन। भनेपछि उसले भने हामी मांसभक्षी जीव हौँ, जो लेकिन जो सत्कर्ममा लाग्दैन त्यस्ता व्यक्तिको मांस खान ती घृणित पशुहरू पनि त्यसलाई त्याज्य सम्झिन्छन् अरे। प्यार से बोलो जय श्री कृष्ण। त्यसकारणले गरिकन यो बल्ल बल्ल हाम्रो समय आएको छ। पुरुषोत्तम भगवानको दिव्य कथा सुनौँ, कान पवित्र हुन्छन्, भगवानको सेवा गरौँ, हात पवित्र हुन्छन्, भगवानलाई भोग लाएर खाऊँ, भुँडी पवित्र हुन्छ, मुख पवित्र हुन्छ, जीवन धन्य हुन्छ। त्यसकारणले भगवान पुरुषोत्तम भगवानको जसका जीवनमा यो भगवानको कथा कसले सुन्न पाउँछौँ त? सबैले सुन्न पाउँदैनन् अरे। कसले पाउँछ त? अनल्प पुण्यैहि, जसले पूर्व जन्म धेरै पुण्य कमाएको छ कि त्यसले मात्रै सुन्न पाउँछ, अरूलाई मनै लाग्दैन अरे। भगवानको कथा सुन्नमा सबैलाई मन लाग्दैन। किनभनेदेखि मैले अस्ति एक दिन के भनेको थिएँ, भगवानले जहाँ यहाँ भगवानले पठाउँछन् जहाँ त्यो सत्सङ्ग हो।
ध्यान दिएर सुन्नु। भगवानले चुनेर जहाँ पठाउँछन् त्यो सत्सङ्ग हो, जनताले चुनेर जहाँ पठाउँछन् त्यो सांसद हो। संसद भवन त्यतिकै जान्छन् त नेताहरू, जनताले चुनेर पठाउँछ अनि मात्रै त्यहाँ पुग्छ, सबै पुग्दैन। त्यस्तै प्रकारले भगवानले जसलाई चुनेर पठाउनुहुन्छ त्यो सत्सङ्ग हो। त्यो भगवानले चुनेको चाहिँ भित्र जहाँ जहाँ भगवानले अराउनु भएन आउँछ र यहाँ पानी परेको छ के जानु, अब घरमा चाहिँ भुयाँ भुयाँ सुतेर अब बित्छ समय, अब यहाँ आइयो के छ भने सत्सङ्गमा जो हामीहरूको समय बित्छ, कीर्तनमा हामीहरूको जो समय बित्छ त्यसको महिमा वर्णन गरेरै सकिँदैन। तुलयामलवेनापि न स्वर्गम न पुनर्भवम भगवत सङ्गी सङ्गस्य मर्त्यानां किमुताशितं तात स्वर्ग अपवर्ग सुख। जय हो। धरहि तुलहि एकांग मिलन ताहि सकल मिली जो सुख लभ सतसंग। वैकुण्ठको सुख, स्वर्गको सुख, संसारको सुख, संसारको ठुल्ठुला यज्ञ, ठुल्ठुला उपासना, तीर्थ यात्राको फल एक तराजुमा राख्नुहोस्। अरू 1 मिनेट कथा सुनेको फल एउटा तराजुमा राख्नुहोस्। त्यो एउटा तराजुवाला जो 1 मिनेट कथा सुन्नु भयो नि त्यो चाहिँ भारी पर्छ, तल जान्छ, अरू चाहिँ माथि उठ्छ। जो हल्का हुन्छ माथि जान्छ नि, गरुङ चाहिँ तल जान्छ। 1 मिनेटको सत्सङ्गको फल त्यस्तो महिमा हुन्छ। तात स्वर्ग अपवर्ग सुख धरहि तुलाहि एक अंग मिलन ताहि सकल मिली जो सुख लभ सतसंग। त्यस कारणले 1 घडी भए पनि, आधी घडी भए पनि, 1 मिनेट भए पनि सत्सङ्ग जरुर गर्नु। सत्सङ्गको जस्तो ठुलो महिमा केही पनि छैन। प्यार से बोलो जय श्री कृष्ण। त्यो सत्सङ्ग सुन्न को आउँछन् त? भगवानको कथा सुन्न अनल्प पुण्य। श्रीमद् भागवतको मङ्गलाचरणमा लेखेको छ, जन्मा देश यतोन्नयादि तरतस्थार्थेषु विज्ञासुराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति सूरय तेजो वारि मृदाम यथा विनिमयो यत्रा त्रिसर्गो मृषा धामना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि भनेर व्यासजी महाराजले सुकृति भन्नुभएको छ। सुकृति भनेको जसले पूर्व जन्ममा धेरै पुण्य गरेको छ, पूर्व जन्ममा जन्म जन्मान्तरमा कल्प कल्पान्तरमा धेरै पुण्य गरेको व्यक्तिका हृदयमा मात्रै भगवानको कथा सुनौँ, भगवानको कथा सुनौँ, पुरुषोत्तमको कथा सुनौँ, रामको कथा सुनौँ, कृष्णका कथा सुनौँ भन्ने त्यो भावनाको उदय हुन्छ। नभए त महाराज खाओ पियो तान्दुपट्टा सुतिरह कसले यहाँ चाहिँ जाँदैन, किनभने त्यो भगवानको कृपै हुँदैन। पुण्यको उदय नभइकन सत्सङ्गमा व्यक्ति जाँदैन। त्यस कारणले गरिकन आज हामी भाग्यशाली छौँ। अब अर्को पुरुषोत्तमसम्म रहन्छ कि रहँदैन के थाहा। 3 वर्ष त धेरै हुन्छ मान्छेको, यहाँ 3 घण्टाको के हो थाहा छैन। त्यस कारणले गरिकन यो पुरुषोत्तमको यो मलिलो मास यस्तो यो अगाडि यहाँ बताउनुहुन्छ, अगाडि भगवान स्वयं त्यो अनल्प पुण्य चाहन्छुने पुण्यका प्रभाव भएका व्यक्तिहरू भगवानको कथामा उनलाई मनै लाग्दैन अरे। 4-5 जना यस्ता छन् अरे जो भगवानको कथामा मन लाग्दैन अरे। पूर्व जन्मकै पाप से हरिचर्चा नसुहाए। पूर्व जन्मको ज्यादै पाप छ भने नि त्यसलाई कथा सुन्नै मन लाग्दैन। आयो भने पनि भएर हिँडिहाल्छ अरे, बिचमै उड्छ अरे, गनगन गर्छ अरे, बोल्छ अरे, के गर्छ। पूर्व जन्मकै पाप से हरिचर्चा नसुहाए। भगवानको भक्ति गर्नै मन लाग्दैन, कथा सुन्नै मनै लाग्दैन। त्यो पापले दिँदैन। त्यसमाथि भगवानको कृपा भएको रहेन रहेछ भनेर बुझ्नु पर्यो। कसैले भनेर हुँदैन, भित्रैबाट आउनु पर्यो के उकुस मुकुस भएर। प्यार से बोलो न जय श्री कृष्ण। त्यस कारणले गरिकन यस्तो यो अनन्य भक्तिद्वारा भगवानको कथा सुन्नु पर्दछ, भक्ति हुनुपर्छ, भावना हुनुपर्दछ। किनभने निर्मला मन जान सो मोहि पावा। जय हो। अरे निर्मला मन जान सो मोहि पावा, अरे मोहि छल छिद्र भङ कपट नभाव। भगवानलाई जसमाथि कृपा गर्नुहुन्छ, जसमाथि प्रेम गर्नुहुन्छ, भगवानले यो हेर्नुहुन्न कि ब्राह्मण हो कि क्षेत्री हो कि वैश्य हो, कालो हो कि गोरो हो कि मोटो हो कि दुब्लो हो कि भगवानले यो हेर्नुहुन्न। धनी हो कि गरिब हो कि यो पनि भगवानले हेर्नुहुन्न। के हेर्नुहुन्छ भगवानले? अरे निर्मला मन जान सो मोहि पावा, अरे मोहि छल छिद्र कपट नभा। भगवानले तपाईँको भावना हेर्नुहुन्छ, तपाईँको मन हेर्नुहुन्छ। संसारले तपाईँको धन चाहन्छन्, लेकिन भगवानले मन चाहनुहुन्छ। प्यार से बोल्नु न जय श्री कृष्ण। तपाईँको मन निर्मल छ, तपाईँको मन पवित्र छ भने
त्यस्तालाई भगवानले कृपा गर्नुहुन्छ। त्यो भगवानको प्यारो हो, त्यो पुरुषोत्तमको प्यारो हो, त्यो अध्यात्मवादी हो। त्यसकारणले गरिकन महाराज भगवानको पुराण पुरुषोत्तममा प्रेम हुनु, उहाँमा भक्ति लाग्नु, अनन्य भक्ति भनिया छ। अनन्य भक्ति भनेको के? भगवानदेखि अतिरिक्त संसार कतैतिर प्रेम नजाओस्। अब म गंगा गए गंगादास, जमुना गए जमुनादास, जता गयो ठिकै भन्नु, त्यसरी हुँदैन। भगवानले भन्नु अनन्य भन्नु हो। पतिव्रता धर्म जस्तो, पतिव्रता स्त्रीले आफ्ना पतिलाई सर्वोपरि मान्नुहुन्छ, अरूलाई पनि मान्न त मान्नुहुन्छ, लेकिन पतिलाई जुन रूपमा मान्नुहुन्छ त्यो रूपमा अरूलाई मान्नुहुन्न। पति नै सर्वस्व हो पत्नीका लागि, त्यस्तै भक्तका लागि भगवानै सर्वस्व हुनुहुन्छ। त्यो अनन्य भक्ति भनेको क्या? भगवानमा प्रेम कसरी हुनुपर्छ भने हामी त्यसरी गर्दैनौँ। हामीहरू के गर्छौँ भने हामीहरू भगवानको दर्शन गर्न गयौँ भने पनि, जस्तै यहाँ भगवानको मन्दिर छ, यहाँ दर्शन गर्न गयौँ, भगवान अनन्य भक्ति भने लेखेको छ। अनन्य भक्तिले कथा सुन, अनन्य भक्तिले सेवा गर। अनन्य भनेको क्या? भगवानदेखि अतिरिक्त त्यो भावना गरेका बेला मन नजाओस्, त्यसको नाम हो अनन्य। जस्तै म दृष्टान्त दिन्छु। जस्तै यहाँ मन्दिर छ, मन्दिरमा दर्शन गर्नका लागि जानुभयो, जुत्ता लगाएका छन् 3000 का 4000 का। यस्ता ठाउँमा जुत्ता निकाल्नु भयो ताकि भगवानजीको नि दर्शन होस् र जुत्ताको नि दर्शन होस्। अब भाइ कसैले लानु नि सक्छ, जुत्ता धेरै मुगा जुत्ता छ। अब यहाँ भगवान हुनुहुन्छ, जुत्ता त्यहाँ उतार्नु हो। अनि अगाडि एकदम भावले भगवानको स्तुति गर्दै हुनुहुन्छ। के भनेर? त्वमे भगवान यहाँ हुनुहुन्छ, जुत्ता त्यहाँ उतार्नु हो। के गर्नुहुन्छ? त्वमेव माता च पिता त्वमेव। पिता को हो? पिता को हो? भगवान माता। त्यस्तो भक्तिले भगवान प्रसन्न हुनुहुन्छ। त्यसलाई अनन्यता भन्दैन। यार से बोल्नु न जय श्री बोलिए भक्तवत्सल भगवानको। भगवान भन्नुहुन्छ जब मेरातिर लाग त मतिरै लाग। दुई धारमा नाउमा चाहिँ जो के गोडा हालो भने नि यता न उता ड्याम आरा दम्मै गइहाल्यो नि त्यो, होइन र? त्यसकारणले गरिकन अनन्य भक्ति इला भगवान पुरुषोत्तम भगवानको चाहिँ कथा सुन्नु पर्दछ। पुरुषोत्तम भगवान भन्नुहुन्छ हे नारायण, भगवान तपाईले स्वीकार गरेको यो मलवासलाई लिएर जानु भएको छ नि त गोलोकमा। त्यतिखेर भगवान श्री नारायण भन्नुहुन्छ। भगवान श्री नारायणले सबै निवेदन गर्नुभयो। पुरुषोत्तम भगवानले भन्नुभयो तपाईले स्वीकार गरेको जीवलाई मैले पनि स्वीकार गरेँ। यो पुरुषोत्तम म जत्तिकै हुन्छ। अब मेरो नाम पनि पुरुषोत्तम, यसको नाम पनि पुरुषोत्तम। त्यसकारणले यो महिनालाई यो भगवान श्याम सुन्दरको जति महिमा छ, भगवान रामको जति महिमा छ, भगवान नारायणको जति महिमा छ, त्यो बराबर यस पुरुषोत्तम महिनाको पनि महिमा छ। त्यसकारणले भगवानका पासमा भगवान भन्नुहुन्छ, भगवान कीर्तिले प्रेमले भगवानका पासमा 6 वटा गुण हुन्छ। भगवान भनेको के हो? भगवान शब्दको अर्थ के? ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्श्रिय ज्ञान वैराग्योश्चैव खणाम्बकैतिर्यन्। यसलाई भगवान भनिन्छ। भगवान भनेको क्या? जसका पासमा अनन्त ज्ञान छ, जसका पासमा अनन्त यश छ, जसका पासमा अनन्त वैराग्य छ, जसका पासमा अनन्त ऐश्वर्य छ, जसका पासमा अनन्त लक्ष्मी, त्यस्तालाई भगवान भनिन्छ। ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्श्रिय ज्ञान वै, जसका पासमा अनन्त वैराग्य छ, जो सीमा छैन, त्यस्तालाई भगवान भनिन्छ। हामीहरूका पासमा ज्ञान होला त केही लिमिटमा होला, कति होला त हामीभन्दा अर्को ज्ञानी होला, हामीभन्दा अर्को धनी होला, हामीभन्दा अर्को वैरागी होला, हामीभन्दा ठुलो होला। लेकिन भगवान भन्दा ठुलो ज्ञानी कोही पनि छैन, भगवान भन्दा ठुलो यशवाला कुनै पनि छैन, भगवान भन्दा चाहिँ ठुलो चाहिँ पराक्रमवाला पनि कोही छैन र भगवान भन्दा ठुलो वैरागी पनि कोही छैन। किन? भगवानका अगाडि 56 करोड यदुवंश मरे, लेकिन भगवान मुसु मुसु हाँसिरहनु भएको। किन? भगवान भन्दा ठुलो वैरागी कोही छैन। चतुर्वच पञ्चावशेषित यसरी लेखेको छ। त्यसकारणले जसरी इत्यादि गुण हुनाले भगवान परमात्मालाई पुरुषोत्तम भनेर भनिन्छ। भगवान श्री पुरुषोत्तम श्याम सुन्दर भन्नुहुन्छ हे नारायण, यो पनि यो गुण मैले सबै यसलाई दिएँ। अब र यसमा र ममा कोही भेद छैन, यसरी बताउनु भयो। अहमेवाव सञ्जात स्वामी च मधुसूदन एतद् नाम्ना जगत् सर्वं पवित्रं ते भविष्यति। त्यसकारणले गरिकन अब यो पुरुषोत्तम संसारमा पूजनीय भयो। तपाईहरुले नि भन्ने हो यो
जगत पूज्यो जगत बन्द्यो मासोऽयं तु भविष्यति पूजकानां च सर्वेषां दुख दारिद्र्य खण्डना। बोली भक्तवत्सल भगवानको यो पुरुषोत्तम मास। अब जब मैले यसलाई स्वीकार गरेँ, प्यार से बोलो जय श्री कृष्ण, जब यसलाई मैले स्वीकार गरेँ, अब यो पुरुषोत्तम मास दुनियाँ एउटा कुरो के छ भने नि, भगवानले जसको रक्षा गर्नुभयो त्यसको कपाल पनि कसैले बाङ्गो पार्न सक्दैन। अरे जाको राखे साईं जय हो, अरे जाको राखे साईं, अरे मार न सके न कोई, अरे बाल न बाँका कर सके जग जग बैरी होई। जसको रक्षक भगवान हुनुहुन्छ, जसले चाहिँ भगवानलाई रक्षा गरेको छ, जाको राखे साईं मार न सके न कोई, बाल न बाँका कर सके जग जग बैरी। दुनियाँ एकापट्टि भए तापनि, दुनियाँले त्यसलाई नाश गर्न खोजे तापनि त्यसको कपाल पनि बाङ्गो हुँदैन। जा पर कृपा राम कै होई जय हो, अरे ता कर कृपा करी है सब कोई। जसमाथि भगवानको श्रीहरिको कृपा हुन्छ, जसमाथि भगवानले प्रेम, जसमा जुन जीवमाथि भगवानको करुणा हुन्छ, जुन जीवमाथि भगवानको प्रेम हुन्छ, त्यस जसले भगवानलाई जसले कृपा गर्नुहुन्छ कसैले पनि त्यसलाई केही पनि गर्न सक्दैन। जायमानम, जब जीव यो संसारमा आउँछ नि, भगवानको कृपा जुन जीवमाथि परेको हुन्छ जन्मिने बेलामा, त्यो भक्त हुन्छ, भगवानको भक्त हुन्छ, त्यो परमात्माको सेवा गर्नेवाला हुन्छ। त्यो कसैले नगर भन्दा पनि मान्दैन, किन उसले जन्मिने बेला जायमानम तु पुरुषम यम पश्येत मधुसूदन स सात्विक स विज्ञ सबै मोक्षार्थ चिन्तक। म किन आएँ, मेरो जन्मको साफल्यता के हो भन्ने कुरो सानैदेखि त्यसको मन मस्तिष्कमा घुम्न सुरु गर्छ। मेरो जीवनको लक्ष्य के हो। अरे गौतम बुद्धले चाहिँ नि, जब गौतम बुद्धले त्यत्रो दरबारमा सुतेका थिए, भर्खरको छोरो थियो, भर्खर बिहेको श्रीमती थिइन्, उनले यसो दरबारतिर हेरे, यसो छोराका मुखतिर हेरे, यसो श्रीमतीका मुखमा हेरे, उनले सोचे मैले जीवनमा चाहेको सुख यो नाशवान पदार्थहरू मलाई मिल्दैन। सुतिरहेको श्रीमतीलाई, सुतिरहेको छोरालाई छोडेर केही प्राप्त गर्नु चाहिँ केही गुमाउनु पर्छ। अगाडिको कदम राख्नु छ भने पछाडिको कदम छोड्नै पर्छ। प्यार से बोल्नु न जय श्री कृष्ण। उहाँले त्यस्तो त्यो के नभएर दुःख पाएर गौतम बुद्धले घर छोडेको हो र, जो भित्रबाट आउँछ नि कसैले रोक्दा रोकिँदैन। घरद्वार सब छोडे, पत्नीलाई छोडे, छोरालाई छोडे, परिवारलाई छोडे, बोध वृक्षका फेदमा बसेर भगवानलाई प्राप्त गरे, बोधलाई प्राप्त गरे, संसारमा उनको नाम भयो। म एउटा कुरो भन्छु, संसारका पछाडि रुनेवाला त बहुत छन्। कोही श्रीमतीका पछाडि रुन्छन् भने जस्ती भएन भनेर, कोही श्रीमानका पछाडि रुन्छन् भने जस्तो भएन भनेर, कोही छोरोका वियोगमा रुन्छन् भने जस्तो भएन भनेर, कोही बुहारीले यसो गरी भनेर त्यहाँ सासूहरूका आँसु आउँछन्। संसारमा आँसु बगाउने त धेरै नै छन्, परन्तु जो भगवानका वियोगमा आँसु आए नि, परमात्माका प्यारमा आँसु आए नि, प्रभुका निष्ठामा जसले आँसु आए नि, जीवन त खाँदा पिँदा त्यत्तिकै बितेर गए भनेर पश्चाताप गरेर जसका आँखाबाट आँसु आए भगवानका वियोगमा, हे प्रभु कहिले मिल्नुहुन्छ तपाईँ, मेरो जीवन त त्यत्तिकै गयो भनेर जसका आँखाबाट आँसु आउँछन् त्यसका नेत्र हुन्, त्यसका आँसुको सार्थकता नि हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन जगत पूज्य त्यही हुन्छ। जगत पूज्यो जगत बन्दियो, यो मलमास होइन, अब पुरुषोत्तम मास। यसलाई भगवानले स्वीकार गर्नुभयो, अब परमात्माले स्वीकार गर्नुभयो। अब यो मलमास होइन, अब भगवानले जसलाई स्वीकार गर्दछ भने त्यसलाई संसारमा सबभन्दा पूज्य हुन्छ। संसारमा भगवानको जसले भक्ति गरे, परमात्माको जो भक्ति गरे, संसारमा जो भगवानका बाटामा हिँडे, संसारमा जो परमार्थका बाटामा हिँडे, तिनीहरूको इतिहासमा नाम रह्यो। अब मर्दा पनि हाँसेर गए। संसारी व्यक्ति के गर्छ, मर्दा जन्मिँदाको नि रोएरै आए, मर्दा नि रोएरै जान्छ। जसले भगवानका अध्यात्ममा तिनका जीवनमा कहिले पनि दुःख आएन, हमेसा आनन्द, हमेसा शान्ति। यो कुरो सोध्नुहोस् शङ्कराचार्यलाई, यो कुरो सोध्नुहोस् मीराबाईलाई,
यो कुरो सोध्नुहोस् रामानुजाचार्यजीलाई, यो कुरो सोध्नुहोस् वल्लभाचार्यजीलाई, यो कुरो सोध्नुहोस् ठुल्ठुला सन्तहरूलाई जसके जीवनमा भगवत भक्ति गरे, जसका जीवनमा प्रभु प्यार उच्छलन भयो, उनीहरूका जीवनमा कहिले कष्ट आयो? यस जीवनमा पनि मालामाल, मर्ने बेला पनि जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हारामा रामै भई। उनीहरूका जीवनमा यस लोकमा पनि चकाचक र माथि पनि चकाचक। त्यस कारणले गरिकन यहाँ के लेखेको छ? जो पूजका नाम त सर्वेशाम, जसले भगवानको पूजा गर्दछ तिनीहरूको दरिद्रता समाप्त हुन्छ। अच्छा, दरिद्र भनेको के? यहाँ लेखेको छ दरिद्रादि खण्डन। जसले जीवनमा भगवानको पूजा गरे, भगवान पुरुषोत्तमको सेवा गरे, तिनीहरूका जीवनमा दरिद्रता रहँदैन। अच्छा, दरिद्र भनेको के हो? आउनुहोस् तपाईहरूको मन मस्तिष्कमा यतातिर आकर्षण गर्न चाहन्छु। सम्पत्ति नहुनु, वैभव नहुनु, पैसा नहुनु, त्यसको नाम दरिद्र होइन। एकदम ध्यान दिएर सुन्नुहोस् न, यो व्यासजीको सिद्धान्त हो। दरिद्र भनेको के हो? असन्तोषी नै दरिद्र। एकदम ध्यान दिनु। जसका जीवनमा सन्तोष छैन नि, असन्तोषपना छ, त्यो नि दरिद्र हो। दरिद्र है असन्तुष्ट। यो व्यासजी महाराजले डिमडिम घोष डङ्काका चोटमा निरूपण गर्नुभएको छ। जसका जीवनमा सन्तोष छैन त्यो नि दरिद्र हो। अब धनवान को हो? जब सन्तोषी छ त्योभन्दा धनवान कोही पनि होइन। अरे गोधन गज धन बाजी धन, जय हो। और रतन धन खान, जब आए संतोष धन, सब धन धूरी समान। सन्तोष भन्दा ठुलो धन केही होइन, असन्तोष भन्दा दरिद्रता केही पनि होइन। तपाईका पासमा करोडौं रुपियाँ छ, तपाईका पासमा अरबौं रुपियाँ छ, तपाईका पासमा धेरै सम्पत्ति छ, लेकिन तपाईका जीवनमा सन्तोष छैन भने तपाईँ दरिद्र हो। यसरी बुझ्नुपर्छ है। तपाईका पासमा अरबौं रुपियाँ छ, खरबौं छ, लेकिन सन्तोष छैन भने तपाईँ दरिद्र हो। लेकिन जसका जीवनमा थोरै नै छ, यसो भगवानलाई भोग लाउन, भगवानसँग धेरै नमाग्नु अरे। कति चाहिँ माग्नु अरे भने, प्यार से बोलो जय श्री कृष्ण। भगवानसँग कति चाहिँ माग्नु अरे भने, अरे साईं इतना दीजिए, जय हो। अरे जामे कुटुम्ब समाए, अरे मैं भी भोका न रहूं, साधु भोका न जाए। यति माग्नु अरे भगवान, सत्यभन्दा ज्यादा नमाग्नु। कति? साईं इतना दीजिए जामे कुटुम्ब समाए। जतिमा छोरा छोरी आफ्ना परिवार खान पिनमा लाउन पुगोस्, कोही आएको छ भने भोकै नजाओस्। साईं इतना दीजिए जामे कुटुम्ब समाए, मै भी भोका न रहूं, साधु भोका न जाए। आफ्ना परिवार कोही आए गयो भने तिनीहरूलाई भोकै नपठाउन पाइयोस्। यति भए पुगी त हालो, त्यहाँभन्दा ज्यादा के गर्ने? त्यस कारणले गरिकन सबभन्दा ठुलो दरिद्र भनेको त्यही हो जसका जीवनमा सन्तोष छैन। तपाईँ अरबपति खरबपति, जहाँ तै घडेरी, जहीँ तै घुटेल, जहीँ तै सम्पत्ति कहाँ छ, आफ्नो सम्पत्ति कति त्यो पनि थाहा छैन, लेकिन तपाईँका जीवनमा सन्तोष छैन भने तपाईँ दरिद्र हो। लेकिन तपाईँका ठिक्क भगवानले दिएको छ, तपाईँ सन्तोषी हुनुहुन्छ भने तपाईँ धनवान हो। प्यार से बोल्नु न जय श्री। एक राजा हुनुहुन्थ्यो, एकजना सन्त थियो कि, सन्त जाँदै हुनुहुन्थ्यो, ध्यान दिएर सुन्नु। सन्त जाँदै हुनुहुन्थ्यो, उहाँले पारसमणि भेट्टाउनु भएको छ। अनि चेलाहरूले भने, गुरुजी तपाईँ यो पारसमणिको चमत्कार के हुन्छ, फलाममा छाइयो भनेदेखि त्यो सुन्नुहुन्छ। गुरुजी यो के गर्नुहुन्छ तपाईँ? म केही पनि गर्दिनँ, मेरा छोराछोरी केही पनि छैन, म त कोही दरिद्रलाई दिन्छु, दरिद्रलाई दिन्छु भन्नुभयो। गुरुजी अगाडि अगाडि, चेला पछाडि पछाडि। त्यहाँ भिख माग्नेहरू बसेका रहेछन् कि, थाल लिएर कम्मल ओढेर नि, लाइनी ती माग्नेहरू हुन्छ नि। चेलाहरूले इसारा गरेछन्, दिनुहोस् न यिनीहरूलाई। बोले यिनीहरू दरिद्र त हुन्न, नम्बर 1 का दरिद्र चाहिँ होइन। अगाडि बढ्नु हो। राजाको सवारी आउँदै रहेछ के, राजाको सवारी। अरे बाटो छोड्नुहोस्, राजा आउँदैछन्, बाटो छोड्नुहोस्, राजा आउँदैछन्। सन्तले बाटो छोड्नु भएन। अरे कस्तो यो महात्माहरू छन्, बाटो छोड्दै। सन्तले भन्नु को आउँदैछ अरे? राजा आउँदैछ। सन्तले पनि राजा नै आउँदैछ, म त महाराज हिँड्दैछु। सन्तलाई महाराज भन्छ, राजालाई राजा मात्रै भन्छ। त म त महाराज नहुँ, राजा भन्दा 1 स्टेप अगाडि छ मेरो। म महाराज हुँ, त्यो राजा मात्रै हो। अगाडि बढ्नुहोस्, राजाले बाटो छोड्नु भएन, राजाको सवारी आउँदैछ। सन्तले सोध्नुभयो हाँस्दै, यो राजा कहाँ गएको? बोले विदेश गएको। किन गएको? धन सम्पत्ति कमाउनु। छैन, छन त छ, तर सन्तोष छैन। राजा सिधै
राजाका अगाडि सन्त जानुभयो, डराउनु भएन। सन्त किन डराउने? भगवानदेखि मात्रै डराउँछ, ती राजादेखि किन डराउने? सन्तले भन्नुभयो, राजा तिमी कहाँ जाँदैछौ? विदेश? तिमी हात यसो पसार, ध्यान दिएर सुन्नुहोस्, तिमी हात पसार। राजाले हात पसारो। उहाँले त्यो पारसमणि बोकेको थियो नि, स्वाट निकाल्नु भएर हातमा छ्याप्प राखिदिनु भयो। तिमी भन्दा ठुलो दरिद्र मैले संसारमा कसैलाई देखेँ। त्यत्रो वैभव त त्यत्रो सम्पत्तिमा अझै पुगेको छैन। त्यस कारणले गरिकन वास्तवमा दरिद्र त्यो असन्तोषी। त यसले के गर्छ अरे भने पुरुषोत्तम भगवानले व्रत दारिद्र्यादि खण्डन, जीवनमा सन्तोष आउँछ, दरिद्रतापना समाप्त हुन्छ। दरिद्र असन्तोषीपना जानु नै ठुलो धनवान हुनु। तपाईका पासमा जो छ नि त्यसैमा मस्त रहनुहोस् न। उसको भयो, त्यसको मेरो 1-2 तले धर, त्यसको 5 तले चाहिँ कसरी भने रातभरि निन्द्रा लागेन भने त्यो गडबड होइन। अरे भगवानले जे दिएको छ त्यसैमा मस्त रहनुहोस्। एकै तले भयो भने त्यसको चाहिँ 4 तले भनेर निन्द्रा नलाग्नु गडबड हो नि त। बोलिए भक्त वत्सल भगवानको। त्यस्तो हुन्छ मान्छेलाई। बोलिए कृष्ण कन्हैया लालको। त्यसकारणले यो अधिक मास, यो पुरुषोत्तम अकाम सर्वकामो वा योधि मासम प्रपूजयेत कर्माणि भस्मसात् कृत्वा। भगवान श्री नारायण श्री पुरुषोत्तम भगवान भन्नुहुन्छ, यो पुरुषोत्तम मासमा जस्तो भावनाले भगवानको पूजा गरोस्, केही कामना नलिएर पनि पूजा गर्न चाहिँ गरोस्, अथवा सर्वकाम हो। यो यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्ने त्यो चाहिँ भगवानले नस्वीकारुन्जेल हो। भगवानले स्वीकार गरेपछि सबै थोक गर्दा हुन्छ। यो पुरुषोत्तममा यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्छ नि, हुन्छ। यहाँ लेखेकै छ। त्यो पहिला थियो, भगवानले स्वीकार गरेपछि त भयो त। अकाम सर्वकामो वा योधि मासम प्रपूजयेत् कर्माणि भस्मसात् कृत्वा। सम्पूर्ण पाप कर्मलाई नष्ट गरेर भगवानलाई प्राप्त गर्दछ। त यहाँ भन्नुहुन्छ, ठुल्ठुला जटाधारी, सठाधारी, लठाधारी, ज्ञानी, मुनि, सन्त, मलात्मा, विमलात्मा, यति, ब्रह्मचारी, तपस्वीहरूले फलाहार खाएर निराहार बसेर, फलपत्र खाएर, कामलाई, क्रोधलाई, लोभलाई जितेर आफ्ना इन्द्रियहरूलाई चाहिँ बसमा राखेर वर्षा कालमा पानी तड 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 परिरहेका छ। पानी परेका बेलामा नि भिजी अब ग्रीष्म कालमा पञ्चाग्नि तापेर, पञ्चाग्नि तापेको तपाईँले देखेको छैन, हामीले देखेका छ। अयोध्यामा म भर्खर गएको थिएँ, 17-18 वर्षको थिएँ होला त्यतिखेर। त्यहाँ मैले के देखेँ भने त्यहाँ मलाई आश्चर्य लाग्यो। त्यहाँ भएका ती महात्माहरूले, जेठको महिना छ, सूर्य नारायण जेठमा कति मजाले लाग्छ, तातो न तातो। दिनको 12 बजे बाहिर बसेका छन्, अनि त्यहाँदेखि आफू बसेको बीच 12 बजेमा 4 पट्टि आगो बाल्छ। यता पनि आगो बाले, उता पनि आगो बाले, 4 ठाउँ यहाँ बाले, 5 वहाँ अग्नि भयो, त्यसलाई पञ्चाग्नि भन्छ। 4 वटा यहाँ बाले, सूर्य सहित 5 वटा, अनि बीचमा बसे, अनि बसेर तप गरे। अयोध्यामा जानुहोस्, त्यो देख्नुहुन्छ। त्यस्तालाई पनि देखियो, खडेश्वरीलाई पनि देखियो, बस्दै नबस्ने, सुत्दै नसुत्ने, उभिया उभि एउटा यस्तो गर्यो, अनि राम जब बस्यो, त्यस्तालाई पनि देखियो। त्यतामा महाराज अयोध्यामा बस, म त 7-8 वर्ष बसेर त्यहीँबाट पहिला परीक्षा दिएको, त्यो सबैलाई देखियो। त्यहाँ त्यस्ता सन्त महात्माहरू जो पानी परेको छ पनि उठ्दैनन्, बसेको उठे। अब घाममा चाहिँ नि, अब 12 बजेको दिनमा जेठको महिनामा उस्तै त मान्छे बस्न सक्दैन बाहिर। वरिपरि 4 वटा अग्नि बालेर चाहिँ 12 बजेमा जब गरेर बस्न सकिन्छ, चान्चुने कुरा हो। त्यस्तो तपस्या गर्नेलाई जो फल मिल्छ, वर्षा ऋतुमा पानी परेका बेला घरमा नपसी, ओतमा नबसिकन पानी सहेर, गर्मी सहेर, जाडो सहेर, हावा सहेर तपस्या गर्नेलाई जो फल मिल्छ, त्यो फल पुरुषोत्तम भगवानको सेवा गर्नेलाई यो बत्ती बालेर भगवानको सेवा गरेर 1 महिनासम्म प्रभुको ध्यान गरेर जसले बस्छन् तिनलाई त्यही फल मिल्छ। त्यसकारण यो सजिलोपना भयो। अब हेर्नुहोस् त, यसरी भन्नुहुन्छ, ल भन्ने सबैले, पुरुषोत्तम भक्तासु मासमात्रेण तत्पदम् अनायासेन गच्छन्ति जरा मृत्यु विवर्जितम्। जो पुरुषोत्तम जो हजार वर्ष तपस्या गर्ने व्यक्तिहरूले जो फल पाउँदैनन्, त्यो फल चाहिँ 1 महिना भगवानको पुरुषोत्तमको व्रत गरेर, बत्ती बालेर, भगवानको ध्यान पूजन स्नान दान गरेर जो जीवन बिताउँछन्, त्यो फल, त्यो जरा र मृत्युदेखि भय, विष्णु पदम निर्भयम, भोगे रोग भयम, सुखे क्षय भयम,
वित्ते च राज्ञो भयं विद्यायां कलभि तपे कर्णभि रूपाद्भयं योषिते इष्टे शोकभयं रणे रिपुभयं काये कृतान्तद्भयं इत्थं चैव निरर्थकं क्षितितले विष्णु पदम निर्भयम। संसारमा भय नै भएछ। इष्टे शोक भयम। हेर्नुहोस् त, इष्टमा कहीँ आफ्नो राम्रो मान्छे कतै गयो भने, छोरो बाहिर गयो भने कठैभरि के होला नि, कसरी जाला नि, ल त्यो शोक उत्पन्न भयो। इष्टे अब कहीँ रणमा गयो, युद्धमा गयो, पुलिस छ छोरो भने त्यहाँ कसैले मार्लान् कि भन्ने डरै भयो। इष्टे शोक भयम रणे रिपु भयम। अब जब बुढो हुन सुरु गरियो, यसो ऐना हेर्छ, हत्तेरीका छाला चाउरी परेछन्, गइएछ अब त हो। दाँत पनि फुक्ले, अब केस पनि गइएछ भन्छ, यसो ऐना हेर्छ, छैन। अब गइएछ, हिजो जस्तो आज छुइनँ। पहिलाको फोटो हेर्छ, आँखा जुदाउँछ, यसो हेरेर पहिला यस्तो थिएँ, अब यसो भइएछ भने यमराजको डर हुन्छ। संसारमा डरै डर छ, लेकिन भगवानको पदमा कोही डर छैन। त्यो निर्भय पदलाई प्राप्त गर्दछ पुरुषोत्तम भगवानका भक्तले। प्यार से बोलो न, जय श्री कृष्ण। अब यो कस्तो छ त भने, यो पुरुषोत्तममा सर्वसाधनबाट श्रेष्ठ एकादशीको व्रत, द्वादशीको व्रत, तीर्थयात्रा, पुराण सुन, जति जति साधनाहरू छन् त्यो भन्दा सर्वोपरि छ यो पुरुषोत्तम भक्ति, सम्पूर्ण सिद्धिलाई दिने। त्यस कारणले गरिकन यो पुरुषोत्तम मासले सबैले लिनु, सबैले व्रत गर्नु, सबैले भक्ति गर्नु, त्यसमा दान गर्नु, भगवत चिन्तन गर्नु, वैदिक ब्राह्मणहरूद्वारा मन्त्रपूर्वक बत्ती बाल्नु, वेदका मन्त्रले पढ्दै त्यो तेल हालेर चाहिँ नि भगवानका पुरुषोक्तले चाहिँ नि वैदिक मन्त्रद्वारा बत्ती बाल्नु। यसरी गरियो भने भगवान प्रमुदित प्रसन्न हुनुहुन्छ। अब यसमा अलिकति पनि गरियो भने कति कस्तो हुन्छ त, अब त्यसका अगाडि श्लोक भन्दै हुन्छ भन्ने है सबैले। सीता निक्षिप्त बीजानि, सीता निक्षिप्त बीजानि वर्धन्ते कोटिशो यथा तथा कोटि गुणं पुण्यं कृतं मे पुरुषोत्तमे। यो पुरुषोत्तम महिनामा गरेको सत्कर्मको फल बताउँदै हुनुहुन्छ। जस्ता प्रकारले मान्छेले हलो जोत्छन् नि, मलिलो खेज्छ हलो जोत्छन् भनेदेखि त्यो मल त्यो जोत्दाखेरि त्यो अगाडिको फलाम हुन्छ नि, त्यो हलामा लागेको खाली हो। त्यसले जोत्दै गयो भने, त्यो गर्दै गयो भने पछाडिबाट मकै हाल्दै जान्छ। कोही कोही छर्छन्, कोही कोही चाहिँ त्यो जोतेका ठाउँमा हाल्दै जान्छ। अब एउटा मकै छरेको छ भने एउटा दानु त्यहाँ झराउँछन् कि, मरिलो खेज्छ भनेदेखि यत्रा मकै एकै बोटमा तीनवटा एक हातका मकै फल्छ। तपाईँले एउटा बिउ झराएको थियो नि त्यहाँ त्यो जोतेका ठाउँमा, एउटा बिउ झरेको थियो, एउटै बोटमा 3वटा घोगा फल्यो हातका। अब हेर्नु, त्यस्तै प्रकारले मलिला खेतमा त्यस्तो हो नि त। त्यस्तै प्रकारले यो मलिलो मास हो। यो मलिला मासमा जसरी त्यो एउटा बिउ झर्दाखेरि त्यत्रा 3 घोगा फले, एउटा थियो त्यसमा करोडौं जन्मे कि जन्मेनन्। त्यस्तै प्रकारले पुरुषोत्तममा अलिकति नि गरेको सत्कर्म, अलिकति नि गरेको दान, जस्ता प्रकारले मलिलो खेतमा बिउ हाल्दाखेरि जसरी त्यो मकैहरू जे धान जे भए पनि चकाचक धेरै भएर उदित हुन्छ, त्यस्तै प्रकारले पुरुषोत्तममा गरिएका जति पनि सत्कर्म दानहरू छन् त्यसरी नै गरी अगाडि बढ्दछन्, धेरै हुन्छ। अब जसले चतुर्मासी आदि ठुल्ठुला यज्ञ गरे ती स्वर्ग आदि लोकमा गएर संसारमा आउँछन्। लेकिन जसले पुरुषोत्तम भगवानको पावन भक्ति गरे, जसले पुरुषोत्तम भगवानको चाहिँ महिमा गाए, जसले पुरुषोत्तमको चाहिँ यस महिनामा जप धेरै गर्नु, यस महिनामा गायत्री धेरै जप्नु, यस महिनामा पूजा धेरै गर्नु, यस महिनामा गीता पाठ गर्नु, यस महिनामा विष्णु सहस्रनाम पाठ गर्नु, माताजीहरूले लक्ष्मी मन्त्र सबैले जप्नु, नुहाई धुवाई गरेर तुलसीमा पानी चलाएर एकछिन भए पनि लक्ष्मी मन्त्र जरुर जप्नु। लक्ष्मी मन्त्र जप्यो भने शरीर शुद्ध हुन्छ, नुहाएको पनि सार्थक हुन्छ। अब तपाईँले जप गर्नु भएन भने त्यो नुहाएको सार्थक हुँदैन। त्यस कारणले त्यो गुरुले दिएका हुन्छन् नि बिहाका दिन लक्ष्मी मन्त्र भनेर, पुरुषलाई चाहिँ वर्तमान नगरेका दिन दिन्छन्। परन्तु आज के गरी आजकल यो चाहिँ क्षेत्रीहरूलाई जो मन्त्र दिन्छ नि, गुरुहरूले गडबड गरेका छन्। यहाँनिर के गरेका छन् भने अन्तसन्ट मन्त्र सुनाउँदा रहेछन्,
कोनी के अनि त्यहाँ के सुना तन्नो छेत्री प्रचोदयात भनेर त्यो त्यसरी सुनाउनु हुँदैन। छेत्रीलाई अलगै मन्त्र ब्राह्मणलाई अलगै त्यस्तो होइन, त्यो होइन, गलत हो। छेत्रीलाई जो ब्राह्मणलाई जो मन्त्र दिइन्छ छेत्रीलाई पनि त्यही दिनु पर्दछ, किनभने ब्राह्मण क्षेत्रीय वैश्यले वेद पढ्ने अधिकार छ तिनलाई। वेद अब छेत्रीले वेद पढ्नु हुन्छ, प्रपन्नाचार्य राईलाई त वेद कण्ठ थियो, वेदमा के छ भने किताब लेखेका छन् उनले, भने छेत्रीलाई वेद पढ्नु हुँदैन। त्यो नपढ्नु आफ्ना ठाउँमा छ। यहाँ ब्राह्मणले पढ्या छैन, त्यो छेत्रीले किन पढ्ने, त्यो आफ्ना ठाउँमा हो, लेकिन पढ्ने अधिकार चाहिँ छ। त्यस कारणले त्यो वर्तमान नगरेका बेलामा ब्राह्मणलाई चाहिँ इखे तोर जे त्वा भनेर वेद पढाउँछन्, छेत्रीलाई पढाउँदा रहन्छन् मार्कण्डेय वाच भनेर चण्डी पढाइन्छ। त्यो गर्नु हुँदैन। बेलारम्भ सबैलाई गर्नु पर्दछ, त्यसो होइन, त्यो होइन। त्यो मैले त कति गुरुहरूलाई भने अब त्यो परम्परा कसरी चलाए, त्यो छेत्रीलाई चाहिँ अलगै मन्त्र अनि त्यहाँ वेदारम्भ गरेर चण्डी पढाउने, त्यो गलत कुरो हो। बोली भक्तवत्सल भगवानको। त्यस कारणले गरिकन चतुर्मास्यादि भन्ने चतुर्मास्यादि वीर्यज्ञै स्वर्गं गच्छन्ति केचन तत्रत्यं भोगमासाद्य पुनर्गच्छन्ति भूतलम्। तपाईले पुरुषोत्तमदेखि अतिरिक्त महिनामा जति नै यज्ञ गरे पनि, जति नै तपस्या गरे पनि, जति नै जे गरे पनि, ठुल्ठुला यज्ञ गरे पनि तपाईँ स्वर्ग जानुहुन्छ। स्वर्ग गएपछि त्यो भोग भोगी संसारमा आउनुहुन्छ। यही तनकर फल विषय न भाइ, अरे स्वर्ग स्वल्प अन्त दुखदायी, अरे नर तनु पावे विषय मन देही। जय हो। अले पलटी सुधा जे 60 विषली। त्यहाँ गएपछि त्यो भोग भोगेपछि यो संसारमा आउँछ। लेकिन जसले पुरुषोत्तम भगवानको भक्ति गरे, नियम पूर्वक विधि पूर्वक गुरुको निर्देशन अनुसार जसले गरे, त्यो संसारमा आउँदैनन्। ल विधिवत सेवते हस्तो पुरुषोत्तम मादरा कुलं स्वक्रियं उद्धृत्य मामे वैश्यत्य संशयम्। त्यस कारणले भगवान भन्नुहुन्छ, पुरुषोत्तम भगवान हे नारायण, जसले मेरो आराधना गर्छ, त्यो पुरुषोत्तम मासमा जसले आदरपूर्वक सेवा गर्दछन्, व्रत गर्दछन्, ती सबै मलाई प्राप्त गर्दछन्। यसरी बताउनु हो। भगवान श्री पुरुषोत्तम श्याम सुन्दर मुरलीधर भगवान भन्नुहुन्छ, हे नारायण, हे विष्णु, जति मेरा भक्त छन् त्योभन्दा ज्यादा पुरुषोत्तम महिनाका भक्तलाई म प्रेम गर्दछु। यसरी बताउनु भयो। म मेरा भक्तको रक्षा गर्नका लागि विलम्ब जरुर गरौँला, लेकिन पुरुषोत्तम मासका भक्तहरूको विलम्ब म गर्दिन, तिनीहरूमा चाहिँ छिटो कृपा गर्दछु भने यसरी प्रकारको भगवानको उद्गार भयो। अब जो चाहिँ यस पुरुषोत्तम मासमा दान गर्दैनन्, भक्ति गर्दैनन्, जप गर्दैनन् भने तिनीहरूको गति के हुन्छ त? पुरुषोत्तम मासको व्रत नगर्ने, पुरुषोत्तम भगवानको आराधना नगर्ने, पुरुषोत्तम भगवानलाई वास्ता नगर्ने, पुरुषोत्तम महिमाको वर्चस्व गरिमालाई नसम्झिने, त्यस्ताको के गति हुन्छ? अब त्यो यहाँ बताउनुहुन्छ। ल भन्ने है, ये तस्मिन् महामूढा जपदानादि वर्जिता सत्कर्म स्नान रहिता देवतीर्थ दिजा दिशा। जो यस महिनामा यो पुरुषोत्तम भगवानको पावन महिना जप गर्दैन, जप जरुर अर्थोक आएन भने पनि ओम नमो भगवते वासुदेवाय यो 12 अक्षर मन्त्र जप्ने, बिहान शुद्ध भएर पवित्र भएर स्नान गरेर त्यो पुरुषोत्तम महिना अलि छिटो उठ्ने, अलि राति नै उठ्ने, 3-4 बजे त कमसे कम उठिहाल्ने, अरू बेला ढिलो उठे पनि किन ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने। कति सुत्ने, सुत्ता जीवन बित्यो नि त। खायो पियो तान दुपट्टा सुतो, कति सुत्ने। राम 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 सुत्ता बाल्य अवस्थामा सुतेरै बित्छ, वृद्धावस्था आइया भन्नु, आथा भन्नु, सुतेरै बित्यो। के गर्नु, त्यो सुतेर पो के मिल्छ र? के मिल्छ? जो हिजो पनि सुतेको, आज नि सुतेकै। त्यस कारणले गरिकन यस्तो बेलामा कम सुत्नु, बिहानै उठ्नु, भगवानको चिन्तन गर्नु। यो जसले चाहिँ सुतेर मात्रै समय बिताउँछन्, जो चाहिँ सत्कर्म गर्दैनन्,
जप गर्दैनन्, बिहानी उठेर जप गर्नुपर्छ, लक्ष्मी मन्त्रको जप गर्नुपर्दछ आमाजीहरूले। लक्ष्मी छोरा मान्छेले ब्रह्म गायत्रीको जप गर्नुपर्दछ, अनि गीता पाठ गर्नुपर्दछ, विष्णु सहस्र नाम पाठ गर्नुपर्दछ। बोली भक्तवत्सल भगवानको। अब त्यो गरेनन् भने के हुन्छ त? जायन्ते दुर्भगा दुष्टाः, जायन्ते दुर्भगा दुष्टाः, परभाग्योपजीविना, न कदाचित् सुखं तेषां, स्वप्नेऽपि सशृङ्गवत्। जो भगवान पुरुषोत्तम को नियम पूर्वक विधि पूर्वक जसले भगवान पुरुषोत्तम भगवान को व्रत गर्दैनन्, स्नान गर्दैनन्, दान गर्दैनन्, धर्म गर्दैनन्, त्यस्ता व्यक्तिले के गर्छन् अरे भने त्यस्ता व्यक्ति दुर्भाग्य रहित भएर अर्का जन्ममा जन्मिन्छन् अरे। आफूले केही गर्न सक्दैन, अर्काको भाग्यमा बाँच्ने। अर्काको भाग्यमा बाँच्नु राम्रो होइन त? आफ्नो पुरुषार्थ गरेर अर्काले दियो भने खायो, अर्काको कमायो भने खायो, त्यसलाई परभाग्योपजीवी भनिन्छ। त्यसका पासमा पुरुषार्थ हुँदैन, आफ्नो कर्म राम्रो त्यसको हुँदैन, अनि त्यसले जीवनमा सुख कहिल्यै मानसिक सुख पनि हुँदैन र शारीरिक सुख पनि हुँदैन। त्यस कारणले गरिकन त्यस्ता व्यक्तिलाई देवताहरूले, आकाशमा रहेका देवताहरूले तिरस्कार गर्दछन्। धिक्कार होस् तँलाई, मलमासमा त्यति पुरुषोत्तम मासमा चाहिँ व्रत पनि लिनस्, भक्ति पनि गरिनस्, अनुष्ठान पनि गरिनस्, जप पनि गरिनस्, दान पनि गरिनस्, ब्रह्म मुहुर्तमा नि उठिनस्, अरू बेला नउठे यतिखेर 1 महिना त उठ्नुलाई छिटो छैन। त्यस कारणले गरिकन ती देवताहरूले धिक्कार दिन्छन् अरे अहो तिम्रो त धिक्कार होस् तिमीहरूलाई। येषां श्रीमद् यशोदा पद सुत कमले नास्ति भक्ति नराणां, येषां आभीर कन्या गुणगण कथने नानुरक्ता रसज्ञा, येषां श्रीमत् ललित कथा रसा सादरौ नैव कर्णौ, धिक्तां धिक्तां धिगेतां कथयति सततं कीर्तनस्थो मृदङ्ग। जसले चाहिँ भगवान पुरुषोत्तमको कथा सुनेन, भगवानका चर्चा सुनेन, येषां श्रीमा भगवान श्याम सुन्दरका कथा सुनेनन्, गोपिनीहरूका कथा सुनेनन्, एक गर्नुपर्ने कर्तव्य गरेनन्, येषां श्रीमत् यशोदा सुतपथ कमले नास्ति भक्ति नराणां, त्यस्ता व्यक्तिलाई त्यो मृदङ्ग हुन्छ नि, मादल ध्याङ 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 धिक धिक गर्छ नि, त्यो पुरुषोत्तम भगवानका महिनामा 4 बजी उठेर भक्ति नगर्नेलाई त्यसलाई धिक्कार होस्, धिक्कार होस् भन्छ अरे त्यो मादलले पनि। धिक्ताम धिक्ताम धिगेताम कथयति सततम कीर्तनस्थो मृदङ्ग। बोली भक्तवत्सल भगवानको। त्यस कारणले गरिकन पुरुष ल भन्ने पुरुषोत्तम असाध्य वर्षे वर्षे तृतीयके नाचरिष्यन्ति धर्मं ये कुम्भिपाकं पतन्ति ते कुम्भिपाके पतन्ति। अब यो 3-3 वर्ष अब पहिला त जो गडबडी बताउनु अब घनघोरको गडबड बताउँदै हुनुहुन्छ। डरलाग्दो छ यो चाहिँ। जो 3-3 महिनामा आउने पुरुषोत्तम भगवानको जसले सेवा आराधना इत्यादि गर्दैन तिनीहरूको के हुन्छ, राम धुलाई हनुमान फुलाई हुन्छ। सुन्नुहोस् अब के हुन्छ अरे भने नि कुम्भिपाके पतन्ति ते, त्यो एउटा कुम्भिपाक नाम गरेको नरक हुन्छ। त्यो कुम्भिपाक नाम गरेको नरक कस्तो हुन्छ? त्यो 28 प्रकारको नरक छ। तपाईले गरुड पुराण सुनेको होला। खट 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 हजारौं त्यहाँ तेल अम्लिराखेको हुन्छ। त्यो सरस्यूको तेल जसले पुरुषोत्तम महिनामा गडबड गरे त्यो व्यक्ति त्यहाँ जान्छन्, ती पनि जान्छन्। यो जो पुरुषोत्तम भगवानलाई टेर्दैनन् नि के होला भनेर चाहिँ पुरुषोत्तमको महिनामा स्नान समयमा गर्दैनन्, पुरुषोत्तम भगवानको आराधना गर्दैनन्, पुरुषोत्तम भगवानलाई तिरस्कार गर्छन्। त्यस्ता व्यक्ति त्यो खट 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 गरेको त्यो अम्लिरहेको तेलमा लाएर चाहिँ यमराजका दूतले च्वाप पाल्दिन्छ। अब चाहिँ नि त्यहाँ पकौडा जस्तो फुल्छ महाराज खट खट गरे। अब यो त यहाँ भनेको छ, परन्तु एउटा कुरो श्रीमद् भागवतमा भने त्यो चाहिँ नभनौँ कि भनौँ? त्यहाँ चाहिँ के लेखिया छ भने नि, यहाँ चाहिँ यो लेखिया छ पुरुषोत्तम भगवान नरकमा लान्छन्।
त्यो पञ्चम स्कन्धमा चाहिँ के ल्याएको छ, यो उग्र पशुन पक्षिणो वा प्राण त उपरन्दैन्थी ते कुम्भी पाके तप्त तैले उपरन्दैन्थी। त्यसो पनि छ। अब यो त भन्नुहुन्छ नि भनिदिन्छु। त्यो के छ अरे भने नि, जसले कुखुरा मारेर खाए, हेर्नुहोस्, अब जसले परेवा मारेर खाए, जसले बाख्रा मारेर खाए, जसले पशु मारेर खाए, सुन्नु ध्यान दिएर, यो उग्र पशुन पक्षिणो वा, उग्र पशु पक्षीलाई सब्जी बनाएर चाहिँ त्यसलाई खान्छन् भने तिनीहरूको पछि परिणाम के हुन्छ? त्यो त बाटामा जब जान्छन् मरेर, ती जति जल्ला जसको तपाईँले मासु खानुभयो, बाख्राको खानुभयो, कुखुराको खानुभयो, कुखुरो चाहिँ थुथुनु तिर्स्याएर बसे कतिखेर आउँछ त ठुङ्गु र शरीरभरि लुछौँ भन्छ अरे। बाख्राले चाहिँ सिङ्गु दिएर बसिराखेका हुन्छन् बाटामा। जसका मासु खाए नि तिनीहरूले राम धुलाइ हनुमान खुलाइ हुन्छ बाटामा, त्यो अलग हुन्छ। नरकमा पुगेपछि के हुन्छ? उग्र पशुन पक्षिणो वा प्राण त उपरन्दैन्थी। उग्र पशु पक्षीलाई त्यसलाई निर्दयतापूर्वक जो मारेर खान्छन्, त्यो जब मर्छ नि, मार्छन्, भटभट गर्छन्, त्यो प्राण छुट्ने बेलामा गर्छ। त्यो गर्दाखेरि के हुन्छ अरे भने, हजारौं बिच्छुले टोक्दाखेरि जति दुःख हुन्छ, क्लेश हुन्छ, कष्ट हुन्छ, त्यसले त्यति दुःखपूर्वक प्राण छोड्छ। कति पाप छ हेर्नुहोस्। त्यसरी प्राण छोड्छ के, त त्यस कारणले गरिकन त्यो मासु खानु र आँसु खानु बराबर हुन्छ। त्यस कारणले गरिकन अब त्यहाँ त यो अलगै भयो। अब नरकको कुरो सुन्नुहोस्, कुम्भी पाकको प्रसङ्ग आउँदा भने है, नभए रोजै भन्दिनँ म। अब सुन्नुहोस्, अब उहाँ जान्छन् कि यो उग्र पशुन वो पक्षिण वो प्राण त उपरन्दैन्थी ते कुम्भी पाके तप्त तैले खट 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 तेल अम्लिराखेको हुन्छ। भक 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 अम्लेको तेलमा जसले यहाँ मासु र मदिरा खाए त्यसलाई लाएर च्वाप त्यसै नरकमा हाल्छन्। पकौडा जस्तो फुल्छ, मरे मरे मरे, माथिबाट दे दनादन दे गुस्सा दे मुक्का। किन खाइस् त अस्ति? शास्त्र सुनिनस्, महात्माहरूले भनिया मानिनस्। यो शास्त्र त्यस कारणले भागवतमा यहाँ पनि भागवत पनि लेखिएको छ। त्यस कारणले जीवनमा दुई चिज कहिल्यै नगर्नु। म एउटा कुरो के भन्छु भने, यो भनेको व्यास गद्दी हो। यो तपाईँहरूलाई सुधार्नका लागि मैले भनेको, बिगार्नका लागि थोडी भनेको हो। त हेर्नुहोस्, दुई चिज जीवनमा नगर्नुहोस्। के नगर्नुहोस्? शिवजीको पूजा लाउन सक्नु नलाउनुहोस्, रुद्री लाउन सक्नु नलाउनुहोस्, तीर्थ जान सक्नु नजानुहोस्। लेकिन जीवनमा दुई चिज नगर्नुहोस्। त्यो के नगर्नुहोस्? कसैलाई रुवाएर नखानुहोस्, कसैलाई मारेर नखानुहोस्, कसैको आँसु नखानुहोस्, कसैको मासु नखानुहोस्। त्यसको परिणति अब यो संसारमा गडबड के छ भने नि, अरे ती वैष्णवहरू किन खाँदैन? वैष्णव भगाएर खाँदैन अरे। निमार्गी किन खाँदैन? निमार्गी अरे नि खाँदैन अरे। अब प्रणामी किन खाँदैन अरे? प्रणामी धर्म ल्याएको छैन त नि खाँदैन अरे। हामी किन खान्छौँ त? हामी सनातनी हौ। सनातन धर्मलाई त्यो कलङ्कित सला त्यस्तो होइन। सनातन धर्म भनेको 32 प्रकारको लक्षण हुन्छ। सनातन धर्मको सहज थाहा छैन, धर्मको परिभाषा थाहा छैन, सनातन धर्मको दुहाई दिएर गडबड गर्नुहुन्छ त। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन यहाँ यस्तो लेखेको छ। म यो जय गाउँतिर म पुराण भन्न जान्थेँ कि एक गाउँको तपाईँलाई घटना सुनाउँछु कि। त्यो एउटा एकजना रवि भन्ने मेरा भक्त छन्। स्वामीजी मलाई, गुरुजी तपाईँले के चमत्कार के मन्त्र पढिदिनु भयो? यो गाउँले नै मासु खान छोडो, कुखुरा बाख्रा पाल्नै छोडो। यो गाउँले तोरीबारी भन्ने ठाउँ छ, त्यहाँ कसैले कुखुरा नि पाल्दैन अरे, खाना पनि सबैले गाउँले नै छोडे अरे। बोली भक्तवत्सल भगवानको। कोही सप्रे भने त त्यो भगवानको कृपा हो नि त। राम्रो जीवन थोरै छ, अलिकति जीवन छ, राम्रो गरेरै जाउँ न, नराम्रो किन गर्ने? अब अलिकति 84 लाख दिनमा फेरि फसिन्छ। यो जीवन भनेको त के भने नि, तर्नका लागि बनेको के। यो मानव जीवनमा नै आफ्नो कल्याणको उपाय गरिएन भने गडबड छ। एउटा कुनै देशमा राजा बनाउँदा रहेछन् अरे कि। राजा बनाइसकेपछि ध्यान दिएर सुन्नु नि, हाम्रै कथा हो नि। अब राजा बनाएछन्, राजा बनाएपछि त्यसको चाहिँ कार्यकाल 1 वर्षको रहेछ। 1 वर्ष सकिएपछि त्यो राजालाई त्यहाँको संविधान के रहेछ भने, उता त्यो राज्य चाहिँ पछाडि तारले घेरेको रहेछ बाघघारी, बाघहरू र भालु मात्रै बस्ने ठाउँ। जो 1 वर्ष राजा भइसक्छ त्यसलाई चाहिँ कार्यकाल पुरा भएपछि बाघघारीमा लिएर हालिदिँदो रहेछ। हेर्नुहोस्, बाघले खाएर मारिहाल्ने। हेर्नुहोस् त्यसो गर्ने। अनि त्यहाँदेखि त त्यसलाई चुनाव हुँदो रहेछ। जसलाई चाहिँ हात्तीले माला लाउने, जसलाई माला लाउँछ त्यही राजा हुनुपर्ने। अब त्यो राजा चाहिँ गद्दीमा बसी उसले सोचेछ, अहिले त मेरो चाहिँ चकाचक छ, मैले जे भनौँ त्यही हुन्छ। 1 वर्ष पुरा भएपछि त्यसले बाघघारीमा मलाई पनि हाल्छ।
मैले चाहिँ अब यो त मैले जीवन सपार्नु पर्यो नि त। उसले के गरेछ थाहा छ? अब चाहिँ त्यो बाघघारे बीचमा ठुलो मन्दिर बनाएछ, दान गरेछ, दक्षिणा गरेछ सबैलाई। अब जे त्यो बाघघारीमा अरू त्यो बाघघारी छैन उतापट्टि, बाघै बाघ जङ्गलै जङ्गल थियो। उसले चाहिँ आफ्नो शासनकालमा ठुलो दरबार बनाएछ। अब त्यतिखेर राजाले भने अब त्यो सत्ताकालमा त कसैले केही भन्न सक्दैन त। अब चाहिँ के भने अब उसको चाहिँ अब पदच्युत हुने बेला भयो। राजा चाहिँ मुस्कुराइराखेको छ, अरू राजा रुन्थे। होइन त किन हाँसिराखेको छस्? तँलाई त बाघघारी मलाई हाल्छ, बाघले खान्छ नि त। म त्यस्तो पहिलाको जस्तो गमार राजा होइन। मैले शासनकालमा आफ्नो व्यवस्था गरिसकेको छु। त्यहाँ ठुलो मेरो भवन छ, त्यहाँ गएर बस्छु, मेरो सेना छन्, त्यहाँ पुलिस छन्। मैले यो सत्ता हुँदाखेरि मेरो काम मैले बनाइसकेको छु। अरू जस्तो मूर्ख राजा म हुँ र पदमा बसेको बेला बसो, म पद सकेपछि बाघघारीमा गएर बाजाले चिथुरेर खुवाउनका लागि यो शरीर बनेको होइन। यो बाघघारी भनेको के हो? यो बाघघारी भनेको यो यमराजको पुरी हो। संसार भनेको यो राजाको, यो चाहिँ एउटा ठुलो राजाको क्षेत्र हो। अब यो राजाको क्षेत्रमा राजा हुँदैखेरि, आफू यो मनुष्य शरीर हुँदैखेरि आफ्नो कल्याण गर्नु हुने कल्याण गरिन्छ, होइन भने बाघघारीमा राजालाई जाके जस्तै यमराजका पुरीमा जाइन्छ। बोली भक्तवत्सल भगवानको। अब चाहिँ के छ भने अब के गर्नु पर्दछ अरे भने तस्मात् सबले भन्ने तस्मात् सर्वात्मना सर्वैः गर्ने, पूजा गर्ने, जप धेरै गर्ने, अनि दान चाहिँ शक्ति अनुसार गर्ने। आफैले भगवानले कति दिएको छ तपाईको क्षमता अनुसार, वित्त साठ्यम विवर्जयेत, भगवानले दिए अनुसार सब गर्ने। अनि यति भइसकेपछि जब यहाँ भगवान भन्नुहुन्छ यसरी मलाई जसले पूजा गर्दछन्, पुरुषोत्तमको मासको पूजा गर्दछन् भने ती व्यक्तिहरू वैकुण्ठ धाममा जान्छन्, गोलोकमा जान्छन्। बोली भक्तवत्सल भगवानको। यसरी ममाज्ञा जना सर्वे पूजयिष्यन्ति मामकं, सर्वे सम्मासनम् उत्तमोऽयं मया कृतः। त्यस कारणले गरी भगवान पुरुषोत्तम भन्नुहुन्छ ममाज्ञा जना सर्वे पूजयिष्यन्ति मामकं, जसले मलाई पूजा गर्दछन्, भगवान पुरुषोत्तम भगवानलाई पूजा गर्दछन्, ती व्यक्तिले भगवान धामलाई प्राप्त गर्दछन्। यस लोकमा पनि राम्रो हुन्छ र परलोकमा पनि बाटो राम्रो हुन्छ, राम्ररी जान पाइन्छ, संसारमा आउनु पर्दैन। यसरी बताउनु भयो। अब नारदजी महाराज बोलिए भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। अब यसरी सुतजी महाराजले प्रश्न गर्नु भगवान हजुरका। सुतजी महाराजले भन्नुहुन्छ नारद कृतवान् प्रश्न पुनरेव तपोधना, विष्णुं श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्ट मानसा। नारदजी महाराजले यसरी नारद कृतवान् प्रश्नं पुनरेव तपोधना, विष्णुं श्रीकृष्ण संवादं कृत्वा सन्तुष्ट मानसा। अब नारदजी महाराजले प्रश्न गर्नुभयो। अब भगवान नारायणले उत्तर गर्नुभयो, हे तपोधन हो। अब भगवान श्रीकृष्णको र विष्णुको भगवानको दिव्य संवाद सुनेर सम्पूर्ण व्यक्ति सन्तुष्ट भए। नारदजी महाराज भन्नुहुन्छ भगवान नरनारायणसँग प्रश्न गर्नुहुन्छ, भगवान वैकुण्ठं गतवती रुक्मिणी से किं जातं तदनुवद प्रभो मे, वृतान्तं हरिसूत कृष्णयोश्च सर्वेषां हितकरमादिपुंसो। भगवान अखिल कोटि ब्रह्मांड नायक परात्पर परब्रह्म जब पुरुषोत्तम भगवानसँग आज्ञा लिएर अब त्यो मलमासलाई पनि लिएर पुरुषोत्तम मास भयो, अब त लिएर उहाँ चाहिँ वैकुण्ठतिर आउनुभयो। त्यस पछाडि के भयो भनेर यसरी यहाँ प्रश्न गर्नुहुन्छ। भगवान नारायणको र विष्णुको ठुलो संवाद भयो, जीवनलाई धन्य बनाउने संवाद भयो होला गुरुजी। इति संप्रश्न संपृष्टो भगवान बदरीपति उवाच पुनरेवामं जगत आनन्ददं बृहत्। जगतलाई आनन्द दिने भएको पावन प्रसंग हो। त्यो तपाईहरुलाई म बताउँछु। आउनुहोस् 1 मिनेट भगवानको चिन्तन गरौं। भोलि कृष्ण कन्हैया लालको जय श्रीमन्नारायण भाजा। श्रीकृष्णसँग विदा मागेर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीमन्नारायण त्यो अधिक मासलाई पुरुषोत्तममा मासलाई लिएर सिधै वैकुण्ठ आउनुभयो। भगवान परमात्माका साथमा श्री नारायणका साथमा त्यो वैकुण्ठमा निवास गर्दै भयो। मासहरुमा राजा भएर
12 महिनाको राजा भएर सबैलाई मुक्ति दिने, कल्याण दिने, मुक्ति दिने, सबैको मनोरथलाई परिपूर्ण गर्ने भएर यसरी रमण त्यहाँ भगवानका पासमा रहँदो भयो। अब 12 मासहरूमा त्यो सर्वश्रेष्ठ भयो भगवान श्याम सुन्दर। यता भगवान श्री कृष्ण यही कथा अर्जुन अरूलाई पनि भन्दै हुनुहुन्छ, जो कथा सुतजी महाराज सौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ, जो कथा बद्री विशाल भगवान नारदजीलाई भन्दै हुनुहुन्छ, त्यही कथा भगवान श्याम सुन्दर साक्षात युधिष्ठिर इत्यादिलाई सुनाउँदै हुनुहुन्छ। यसरी गएर भगवान खुसी हुनुभयो। अथार्जुन वाचन भगवान भक्तवत्सल युधिष्ठिरं पाञ्चलिं च निरीक्षण कृपया मुने। भगवान श्याम सुन्दरले भन्नुभयो, हेर तिमीहरू काम्यक वनमा आएका छौ, तिमीहरू दुःख पाएका छौ, तिमीहरूले दुःख पाएको कारण मैले बुझेँ भन्नुहुन्छ। किनभनेदेखि केही गडबड पाप गरेको छ भने त्यसको फल दुःख हुन्छ। ध्यान दिएर सुन्नु, पापको फल के हुन्छ? दुःख हुन्छ। पुण्यको फल के हुन्छ? सुख हुन्छ। संसारले भन्छ उसले मलाई दुःख दियो, त्यसले कसैलाई देख्यो दुःख दिएको हुँदैन। उसले मलाई सुख दियो, कसैलाई सुख दिएको हुँदैन। तपाईले पाप गरेको छ भने त्यसको फल दुःख नै भोग्नु पर्दछ। तपाईले कुनै जीवनमा सुख पुण्य गरेको छ भने त्यसको सुख चाहिँ तपाईले नै भोग्नु पर्दछ। पुण्यको फल सुख र पापको फल दुःख। त पाण्डवहरूले दुःख किन पाए? जंगल जानु पर्यो, अनेक प्रकारको कष्ट किन पाए? भगवान श्याम सुन्दर भन्नुहुन्छ, तिमीहरूले दुःख पाएको कारण मैले बुझेँ। तिमीहरू जब वनवास गयौ, तिमीहरूलाई डर थियो भीष्मको, द्रोणाचार्यको, अनि कसको दुःख थियो? कर्णको। तिमीहरू चाहिँ त्यो सन्त्रास्त थियो, राज्यद्वारा च्युत गरायौ, तिमीहरूको पदद्वारा च्युत भयो, जुवा खेल्यौ, 12 वर्षको वनवास, एक वर्षको अज्ञातवास, यस्ता प्रकारले तिमीहरूलाई त्यस जालमा फसाइयो। तिमीहरूका मनमा कष्ट थियो, तिमीहरूलाई दुःख थियो। जंगलमा गयौ, तिम्रा भाइ जो अर्जुन जो थिए नि, व्यासले दिएको त्यो धनुर्विद्यालाई सिद्धि गर्नका लागि इन्द्रकील नाम गरेको पर्वतमा गएका थिए। भाइको वियोग अलगसँग थियो, उहाँबाट आयौं, इन्द्र उता गए भन्ने यो पनि थियो। यतातिर कौरवहरूको भय पनि थियो। त्यतिखेर पुरुषोत्तम आएछन्, त तिमीहरूले चाल पायौ। सट्ट तिमीहरूले व्रत नलिकन पुरुषोत्तम बितेछन्। त्यसकारण यो सबैको कष्टको कारण त्यही हो, तिमीहरूको दुःखको कारण त्यही हो। यो देवी द्रौपदीलाई चिरहरण भयो, अनेक प्रकार तिमीमाथि कष्ट आयो, अनेक प्रकारको उपद्रव भए, जुवा खेल्यो, दुनियाँ थोक भयो। त्यो पापको बुद्धि बिग्रिन्छ पाप गरेपछि। धर्मराज युधिष्ठिर जस्ताले जुवा खेल्ने हो, श्रीमतीलाई दाउमा हाल्ने हो, सारा भगवानको व्रत गरेनछ। त्यसकारणले गरिकन यो मैले तिमीलाई यो मैले बुझेँ। त्यसकारणले गरिकन अब अर्को पनि कारण छ है। त्यो अर्को कारण चाहिँ भन्नुहोस् न भन्दाखेरि भगवानले भन्नु, यो त भोलि ठिक 12 बजेदेखि मात्रै भन्छु। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, राजा रामचन्द्र भगवानको। आओ भक्त सत्संगमा हरि महिमा सुन्नलाई, आओ भक्त सत्संगमा हरि महिमा सुन्नलाई। कल्याण छैन कलीमा बिना सत्संग